नमस्कार। सातै प्रदेशको ताजा खबरहरूको सङ्गालो प्रदेश समाचारमा यहाँहरूलाई स्वागत छ। म शशी नेपाल। आउनुहोस् अब प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। लगातारको वर्षापछि तराईका विभिन्न जिल्लाहरू जलमग्न। सप्तरी तथा नवलपरासीमा बाढीबाट विस्थापित भएकाहरू विद्यालयमा बास बस्न बाध्य। कैलालीका खोलाहरूमा नदीजन्य वस्तुको उत्खनन तीव्र। लुकीछिपी र पहुँचका आधारमा उत्खनन हुन थालेपछि नदीहरूको अस्तित्व सङ्कटमा। आन्तरिक तथा बाह्य पर्यटकहरूले भरिभराउ हुने धनकुटाको भेडेटा लकडाउनका कारण सुनसान। करोडौंको लगानी गरेका व्यवसाय बन्द भएपछि ऋणको चिन्ता। र लकडाउनका कारण व्यावसायिक पुष्प खेती गर्दै आएका दाङ व्यवसायीहरू मारमा। फूल बिक्री नहुँदा लाखौं मूल्य बराबरको नोक्सान। आजको प्रदेश समाचार सुरु गरौँ तराईका विभिन्न भागहरू डुबानमा परेको सम्बन्धी प्रसङ्गबाट। घरमा बाढी पसेपछि सप्तरीका अधिकांश परिवारको बिचल्य भएको छ। घरभित्र पानी नै पानी भएपछि 75 घर परिवार गाउँका विद्यालयमा बास लिन बाध्य भएका छन्। बालबालिका र वृद्धवृद्धा समेत गरी अहिले सप्तरीको हनुमाननगर कंकालिनी नगरपालिका 13 गोबरगाडा गाउँका 75 परिवार विस्थापित भए गाउँकै राष्ट्रिय आधारभूत प्राथमिक विद्यालयमा शरण लिएका छन्। चारैतिर कोशी नदीले घेरिएको गाउँमा शुक्रबार साँझ कोशीको बाढी पसेको थियो। बाढीले धमाधम घर डुबानमा परेपछि सुरक्षित ठाउँमा लगिदिन हार गुहारपछि ओडा अध्यक्ष बिन्देश्वर यादवको पहलमा 4वटा डुङ्गाको व्यवस्था गरी रातारात 75 परिवारलाई उच्च स्थानमा रहेको विद्यालयमा पुर्याइएको हो। डुङ्गा चालकहरूका अनुसार अझै 25 परिवार बाढीले घेरिएको अवस्थामा रहेको र पालैपालो उद्धार गरी ल्याउने काम भइरहेको जनाइएको छ। कोशीको बाढी विद्युतीय गतिमा पसेकाले 4वटा घर तथा 1 दर्जन पशु चौपाया समेत बगाएको छ। तर यतिखेर पनि वर्षा जारी रहेकाले जोखिम भने बढ्दै जाने देखिन्छ। हाल विस्थापित भई विद्यालयमा राखिएकाहरूमध्ये 3 जना गर्भवती महिला सहित बालबालिका र वृद्धवृद्धा गरी 75 परिवार छन्। केहीमा स्वास्थ्य समस्या समेत देखिएको छ। हनुमाननगर कंकालिनी नगरपालिका प्रमुख शैलेश शाहले विस्थापित मध्ये केहीमा स्वास्थ्य समस्या रहेको खबर आफूलाई पनि प्राप्त भएको बताउँदै औषधि सहित स्वास्थ्य कर्मीहरूको टोलीलाई डुङ्गा मार्फत त्यसतर्फ पठाउने तयारी भइरहेको जानकारी दिए। टप्पो गाउँको नामले चिनिने गोबरगाडा गाउँ पुग्ने सबै मार्ग बाढीका कारण डुबानमा परेकाले एकमात्र साधन डुङ्गाको प्रयोग गरिएको छ र पीडितहरूलाई सुरक्षित स्थानमा ल्याउने क्रम जारी रहेको जनाइएको छ। यता निरन्तरको वर्षाले सप्तरीको तिलाठी कोइलाठी नगरपालिका तथा राजविराज नगरपालिकाको विभिन्न ओडा जलमग्न भएका छन्। कतिपय घरमा वर्षाको पानी पसेर 2 फिटसम्म पानी जमेको छ। समस्या से यातवे छै जे हम पानी में डूबल छिए, जे हमरा पानी के निकास चाहिए या गैस के व्यवस्था राहत के व्यवस्था से चाहिए। तपाईहरुको यो वडामा घर आँगन पानी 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 छ। अनि यसको लागि जनप्रतिनिधिले भन्नु भएन के भने छु हेर्न आउँछु भनेर भनेको छ। हेर्न आएको छ कि छैन? अहिले आएको छैन, अब आउँदै छु रे भनेर भन्दै। पासै भएको छैन। हामी मेयरलाई पनि भनेका हौं, वडाध्यक्षलाई पनि भनेका हौं। उनीहरुले आएर हेरेर जानु भयो, तर अहिले चाहिँ फेरि फर्काउनु भएको छैन उहाँहरु। डुबानमा चाहिँ कसैले पहल गरेको छैन। यहाँ ग्यास छैन घरमा, त्यसपछि यहाँ पानीमा यहाँ खाटमा बसिरहेको छु 3 जना। कसैले 21 गतेदेखि हामी सबैजनाले भनेको र सबैसँग सल्लाह विचार गरे, कसैले यसले सबै हेरेको। सप्तरीमा वर्षेनी वर्षायाममा ठूलो जनधनको क्षति हुने गरेको छ। तर यसको दीर्घकालीन उपाय र स्थायी समाधान खोज्न नसक्दा क्षतिलाई टुलु हेरेर बस्न स्थानीय बाध्य छन्।
तसर्थ यसतर्फ सम्बन्धित निकायले ठोस पहल गर्नुपर्ने देखिन्छ। सप्तरीबाट मनोज माझीको रिपोर्ट। अबको पालोमा प्रदेश 5 को पश्चिम नवलपरासीमा डुबान भएको सम्बन्धी प्रसङ्ग। लगातार परेको वर्षाका कारण पश्चिम नवलपरासीका केही क्षेत्र डुबानमा परेका छन्। पश्चिम नवलपरासीको पाल्हीनन्दन गाउँपालिका 1 शङ्करपुर डुबानमा परेको छ। जरही खोलाले धनेवा खोलाको पानीको बहाव रोकेपछि 15 घरमा पानी पसेको जिल्ला प्रहरी कार्यालय पश्चिम नवलपरासीले जनाएको छ। पीडित 5 घर परिवारलाई नजिकैको शङ्करपुर माविमा स्थानान्तरण गरिएको छ। त्यसैगरी सरावल गाउँपालिकाका 3वटा वडाहरू पनि डुबानमा परेका छन्। गाउँपालिकाको 5, 6 र 7 वडाका बस्तीहरूमा पानी पसेको छ। त्यस्तै प्रतापपुर र नन्दनपुरमा 2वटा कच्ची घर भत्किएका छन्। नन्दनपुरकी रमावती देवी कक्कर र मुनरी देव चमारको घर भत्किएको छ। घर भत्कदा मानवीय क्षति नभएको प्रहरीले जनाएको छ। त्यस्तै पाल्हीनन्दन गाउँपालिका र रमपुरवाका प्रहलाद चमार हरिजनको गोठ भत्केको प्रहरीले जनाएको छ। वर्षाको कारण गाउँमा पानी पसी जम्मा भएकाले विभिन्न खालका संक्रमण रोगहरू लाग्ने र लामखुट्टेको तथा सर्पको टोकाइको जोखिम पनि बढेको छ। लगातार परेको वर्षाका कारण हुन सक्ने क्षतिलाई मध्यनजर गर्दै पश्चिम नवलपरासीका सुरक्षा निकायहरूले उच्च सतर्कता अपनाएको जिल्ला प्रहरी कार्यालय पश्चिम नवलपरासीले जनाएको छ। अब लागौ प्रदेश 1 को मोरङमा बाढीले जमिन कटान गरेको सम्बन्धी प्रसङ्गतर्फ। मोरङ स्थित गछिया खोलामा आएको बाढीले बाँध र तटबन्ध भत्किँदा ठूलो क्षति भएको छ। मोरङको सुन्दरहरैचा नगरपालिका 6 र 7 मा सिंचाई तथा जल प्रकोप उत्पन्न कार्यक्रम अन्तर्गत 3 करोडको रकममा बाँध निर्माणसँगै गछियाको खोलाको तटबन्ध गरिएको थियो। अविरल वर्षासँगै आएको बाढीले निर्माण गरिएको बाँध र तटबन्ध भत्किँदा गछिया खोलाले बस्तीतिर कटान सुरु गरेको छ। खोलाको किनारमा रहेका बस्तीहरू जोखिममा परेका छन्। कटान भएको क्षेत्रमा समयमै तटबन्ध नगरिए बस्तीलाई क्षति गर्ने देखिएको छ। बर्खा सुरु भएपछि त्यहाँका जनता निकै त्रसित हुने गरेका छन्। चाहिँ भत्काइसकेको छ। यो भत्काएको अवस्थामा अलिकति मात्रै यहाँ बचेको छ। यो नबचेको भए यताबाट यो बाढी पसेर उताको बस्ती चाहिँ धेरै क्षति गर्थ्यो। यहाँ परतिर यो भन्दा गहिरो चाहिँ खोलो छ। यो पानी यता गएर चाहिँ उता बस्तीमा गएर अर्को खोलामा मिसिन्थ्यो। यो थोरै मात्रै बचेको हुनाले चाहिँ यो अलिकति यो क्षतिबाट हामी बचेका छौँ। भत्किएको क्षेत्रको निर्माण र व्यवस्थापन चाँडो नगरे बाढी गाउँ पस्ने खतरा बढेको छ। तटबन्ध निर्माणको क्रममा वैज्ञानिक तरिका र प्रभावकारी काम नभएका कारण सानो बाढी आउँदा समेत भत्काएर लैजाने गरेको स्थानीयको भनाइ छ। एकदम निम्न स्तरमा पुग्यो र हाम्रो चाहिँ नगरपालिका या गाउँपालिकाले पनि अब सहयोग दिउँ भने यहाँ अहिले चाहिँ बजेट अलिकति कम्ती के छ त्यो भगवान जान्ला। र पनि हाम्रो इष्टमित्र चाहिँ आफ्नो गाउँको सदस्य अध्यक्ष भएर पनि हामीले यहाँ रोकथाम गर्नको लागि हामीले चाहिँ अहिले बाँसको के को चाहिँ बलियो बाँध हुन्छ र हामीले रोकथामको लागि यति चाहिँ हामीले विचार विमर्श गर्दैछौँ। तटबन्ध भत्किँदा वडा 7 को गछिया बस्ती समेत जोखिममा परेको छ। गछिया खोला जस्तै बुढी खोला, खादम खोला, लोहन लगायत खोलाले सुन्दरहरैचाका विभिन्न मानव बस्ती क्षेत्रमा वर्षेनी कटान गर्दै आएको छ। अब लागौ सुदूरपश्चिम प्रदेशको कैलालीमा नदीजन्य वस्तुको अवैध उत्खनन सम्बन्धी प्रसङ्गतर्फ। कैलालीका खोलाहरूबाट अवैध रूपमा नदीजन्य वस्तुको उत्खनन हुँदै आएको छ। असार लागेपछि नदीजन्य वस्तुको उत्खननमा रोक लगाए पनि लुकीछिपी र पहुँचको आधारमा नदीजन्य वस्तुको उत्खनन हुँदै आएको हो। कैलालीको कृष्णपुर नगरपालिका स्थित मछेली खोला लगायत अन्य स्थानीय खोलाहरूबाट अवैध रूपमा उत्खनन हुँदै आएको छ। स्थानीय क्रसर उद्योग तथा गिट्टी बालुवा व्यवसायीले नियम विपरीत नदीजन्य वस्तुको उत्खनन गर्दै आएको स्थानीयको भनाइ छ। नियमन निकाय कृष्णपुर नगरपालिका र सब डिभिजन कार्यालय बाणी कञ्चनपुर भने गिट्टी बालुवा उत्खननको बेखबर जस्तै बनेको छ। उता कृष्णपुर नगरपालिकाले असार 1 गतेबाट सबै नदीबाट गिट्टी बालुवा निकाल्न पूर्ण रूपमा बन्देज गरेको छ। संघीय सरकारको यही नियम र कानुन बमोजिम नदीजन्य पदार्थ उत्खनन कार्य असार 1 गतेदेखि भाद्र महिनाको मसान्त 3 महिनाका लागि
बन्द हुन्छ। यो 3 महिनाको समयावधिमा कुनै पनि नदीजन्य पदार्थहरूको उत्खनन गर्न मिल्दैन। नदीबाट गिट्टी बालुवा निकाल्न प्रतिबन्ध भए पनि व्यवसायीले बिना रोकटोक निकालिरहेका छन्। स्थानीय मछली खोलामा उत्खननको समाचार संकलनका लागि पुगेका सञ्चारकर्मीहरूको टोलीलाई गिट्टी बालुवा व्यवसायीले रोक्ने प्रयास समेत गरेका थिए। स्थानीयले सरोकारवाला निकायलाई उत्खनन रोक्न पटक पटक आग्रह गर्दा समेत सुनवाई नभएको स्थानीयको गुनासो छ। योभन्दा अगाडिको अध्यक्षले नदी रोकेकै हो, नरोकेको होइन। त्यो हराभरा भयो। हेर्नुहोस् तपाईँ, त्यहाँ जानुहोस् कस्तो हराभरा भयो। अहिलेको अध्यक्षले के गरिरहेको छ भने अब त्यहाँ खन्न दिएको छ, भ्याक्कु लगाउन दिएको छ, दुनियाँ होइन खन्ने हो, साइडमा खन्ने हो, राम्रोसँग जुन ठाउँमा हो त्यो ठाउँमा खन्ने हो, जहाँ पाए त्यही खन्ने होइन नि। अब यो नियम विपरीत नदीजन्य वस्तुको उत्खननले खोला वरपरका बस्तीहरू समेत जोखिममा पर्दै गएका छन्। उता सब डिभिजन कार्यालयले नदीजन्य वस्तुको उत्खननमा पूर्ण रूपमा रोक लगाएको जनाएको छ। डिभिजन कार्यालयले नियम विपरीत उत्खनन गरेको पाइएमा कारबाही हुने पनि जनाएको छ। हामीले त्यसलाई पक्रेर अगाडि बढाउनुपर्छ। पक्र्नु त्यो हामीले जानकारी भयो भने हामी पक्र्छौँ त्यसलाई। हाम्रो पक्र्ने काम अब हामी त्यसलाई जान्छौँ र अब बुझ्छौँ। हामी पनि त्यो हामीलाई जानकारी थिएन, त्यसको बारेमा हामी जान्छौँ र त्यो यदि छ भने हामी त्यसलाई पक्र्ने हो। गैर कानुनी हो त्यो। विगतका वर्षहरूमा जिल्ला विकास समिति तथा जिल्ला समन्वय समितिले कैलालीका खोला नालाको बालुवा, गिट्टी र ढुङ्गा उत्खननका लागि ठेक्का मार्फत लगाउने गर्दथ्यो। तर अहिले उत्खननको जिम्मा स्थानीय तहलाई नै दिइएको छ। यसरी अवैध रूपमा नियम विपरीत नदीजन्य वस्तुको उत्खननका कारण खोला आसपासका बस्तीहरू समेत जोखिममा पर्ने गरेका छन्। नदीजन्य वस्तु उत्खननलाई समयमा रोक नलगाए बर्खाको समयमा खोलाले धार परिवर्तन गरी बस्ती समेत जोखिममा पर्ने देखिन्छ। कैलालीबाट कृत विष्टको रिपोर्ट। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब लागु प्रदेश 1 को धनकुटा स्थित भेडेटार सुनसान सम्बन्धी प्रसङ्गतर्फ। दैनिक जसो आन्तरिक तथा बाह्य पर्यटकहरूले भरिभराउ हुने भेडेटार लकडाउन सुरु भएसँगै सुनसान भएको छ। सरकारले घोषणा गरेको भ्रमण वर्ष 2020लाई भव्यताका साथ मनाउन करोडौंको लगानी गरेका व्यवसायीहरू भेडेटार बन्द भएपछि ऋण कसरी तिर्ने भन्ने चिन्तामा रहेका छन्। यो हो पूर्वको चर्चित पर्यटकीय स्थल मध्येको एक भेडेटार। आन्तरिक पर्यटक मात्र होइन, छिमेकी देश भारतका बिहार, सिक्किम, दार्जिलिङ, उत्तर प्रदेश लगायत विभिन्न क्षेत्रबाट दैनिक हजारौं संख्यामा आउने गर्दछन्। तर विश्वव्यापी रूपमा फैलिएको कोरोनाको सन्तासले यति बेला भेडेटार सुनसान छ। दैनिक करिब 50 लाख कारोबार हुने यो स्थान लकडाउन घोषणा भएपछि ठप्प बनेको छ। यो हाम्रो उद्यमीको लागि चाहिँ धेरै मार परेको हिसाबले चाहिँ मैले भन्न खोज्दाखेरि अब हाम्रो व्यवसायले अहिलेसम्म सोचिरहेको थियौँ भोलि खोल्छ, पर्सि खोल्छ, निपर्सि खोल्छ भन्दै पनि देशको एउटा स्थितिले गर्दाखेरि अहिलेसम्ममा पनि यो लकडाउनकै स्थिति भएको हुनाले भेडेटारमा चाहिँ टुरिज्मको हिसाबमा अहिले आएर लकडाउनले चाहिँ एकदम पर्याप्त मात्रामा लकडाउनको स्थिति भेडेटारमा व्यवसायहरू चाहिँ एकदम अति मार परेको म तपाईँलाई जानकारी पनि गराउँछु। चैत्रदेखि भदौसम्म मुख्य सिजनको रूपमा लिने गरिन्छ। पर्यटकहरू आउने सिजन हुनै लाग्दा सरकारले पनि भ्रमण वर्ष 2020 घोषणा गरेको थियो। भ्रमण वर्षका लागि व्यवसायीले ऋण काटेरै भए पनि थप लगानी गरेका थिए। भेडेटार सहित नाम्जे, थुम्की लगायत क्षेत्रमा साना ठुला गरी 150 भन्दा बढी होटल सञ्चालनमा छन्। ती होटलमा 1 अर्ब भन्दा बढी लगानी छ। लकडाउनका कारण व्यवसाय सञ्चालन गर्न नसक्दा लगानी डुब्ने खतरामा पर्दै गएका छन्। बन्दाबन्दीले यो लकडाउनको कारण चाहिँ नै ठुलोभन्दा ठुलो चाहिँ नै आर्थिक लगानी चाहिँ नै एकदमै क्षति भएको अवस्था छ र दैनिक तपाईँको 3000 देखि 5000 आउने पर्यटकहरूबाट यहाँ दैनिक यहाँ चाहिँ नै लाखौँ कारोबार हुने व्यवसायहरू अहिले ठप्प अवस्थामा छ र अहिले अत्यन्तै घरभाडामा चाहिँ नै व्यवसाय चलाउने साथीहरूले चाहिँ नै व्यवसाय गर्ने साथीहरूले चाहिँ भाडा तिर्न नसकेको अवस्था छ।
कोरोना संक्रमणको अवस्थाको आधारमा लकडाउन केही खुकुलो बन्दै गएको छ, तर होटल व्यवसायमा भने कुनै खुकुलो भएको छैन। व्यवसायीहरूले गरेको करोडौं लगानी डुब्न लागेको होटल व्यवसायीहरू बताउँछन्। यस्तो अवस्थामा होटल व्यवसायीहरूले सरकारी राहतको अपेक्षा गरेका छन्। सुनसरीबाट विकल रेग्मीको रिपोर्ट। अबको पालोमा गण्डकी प्रदेशको कास्कीका पहिरो पीडितलाई राहत वितरण सम्बन्धी प्रसङ्ग। कास्कीका पहिरो पीडितहरूलाई लायन्स क्लब अफ पोखरा डायमण्ड भिलेजले राहत वितरण गरेको छ। पोखरा 18 छोरीपाटन सिमल टुण्डामा गएको पहिरोमा परि पीडित भएकाहरूलाई खाद्यान्न लगायत लत्ता कपडा वितरण गरेको हो। गत शुक्रबार राति घरमाथिबाट खसेको पहिरोले स्थानीय चन्द्रबहादुर मगरको घर बगाएको थियो। पहिरोमा चन्द्रबहादुर सहित उनकी श्रीमती शान्ति र छोरा सुसान मगर सामान्य घाइते भएका छन्। उक्त स्थानमा अन्य 15 घर पनि पहिरोको जोखिममा छ। पहिरोसँगै आएको भलले अमृता सुनारको घरलाई पनि क्षति पुर्याएको छ। निजी क्षेत्रले राहत उपलब्ध गराएपछि पीडित परिवारलाई केही राहत भएको छ। पहिरो पीडित परिवारहरूलाई हालसम्म सरकारले कुनै सहयोग नगरेको गुनासो उनीहरूले गरेका छन्। उहाँको मेरो चाहिँ जस्तै लत्ता चाहिँ निकाल्न भ्याइयो क्या, टिनको दरजमा भएको दरजको कपडा चाहिँ निकाल्न भ्याइयो। खास हजुर वडा अध्यक्ष आउनुभएको थियो, त्यहाँ निर्देशन जानुभयो क्या। अरू त अब केही गर्नु होला। अस्तिको कुरा अब हिजो दिनभरि अब पानी पऱ्यो, केही गर्दै हुनुहुन्छ होला। अब आज लायन्स क्लबले सहयोग गर्दै हुनुहुन्छ। पहिरो पीडित मध्ये बढी क्षति पुगेका केही परिवारलाई खाद्यान्न सामग्री र लत्ता कपडा गरी करिब 40,000 बराबरको सहयोग गरेको लायन्स क्लब अफ पोखराले जनाएको छ। पहिरोको उच्च जोखिममा रहेका करिब 8 घर परिवारलाई अन्यत्र सारिएको छ। सिमलटुडा टोल विकास संस्थाका अध्यक्ष गुप्त बहादुर गुरुङले वर्षायाम सुरु भएसँगै उक्त स्थानका बासिन्दालाई सधैँ बाढी र पहिरोको चिन्ताले पिरोल्ने गरेको बताउनुभयो। बारम्बार बर्खा आएपछि पानी पर्न लागेपछि हामीलाई यहाँको बासिन्दालाई त्रास हुन्छ। कहाँ कतिखेर के हुने हो भन्ने कुरा हामीलाई थाहा हुँदैन। अस्तिको पहिरोलाई हेरौँ, अब अस्ति रातिको 25 गतिको पहिरो राति सबै सुतिरहेको अवस्थामा राति 1-2 बजीतिर यहाँ त्यही पानीको कारणले पहिरो गयो। अब यहाँनिर हामीले नौरोपनी जग्गा लगभग हाम्रो सिमेन्टर टोलले चाहिँ संरक्षण गरेको छ। त्यो नौरोपनी जग्गामा हामीले सबै थरीको बिरुवाहरू लगाएको छ। यो पहिरो नियन्त्रण भनेरै हो। अमृसो पनि लगाएको थियो हामीले, अमृसो पुरै बगाएर लग्यो। पहिरोमा परि 1 हप्ताको अवधिमा पोखराका विभिन्न स्थानमा 7 जनाको मृत्यु भइसकेको छ भने 11 जना घाइते भएका छन्। अब लागू पुनः गण्डकी प्रदेशको स्याङ्जामा कृषक समूहलाई अनुदान दिएको सम्बन्धी प्रसङ्गतर्फ। भेटरिनरी अस्पताल तथा पशुविज्ञ केन्द्र स्याङ्जाले पकेट क्षेत्रका कृषक समुदायलाई अनुदान दिएको छ। स्रोत केन्द्र पकेट कार्यक्रम अन्तर्गतका कृषक समुदायलाई कार्यालयले आर्थिक वर्ष 2076-77 मा विनियोजन भएको अनुदान दिएको हो। जिल्लाका 11 स्थानीय तहमध्ये वालिङलाई बङ्गुर, चापाकोटलाई बाख्रा, भिरकोट नगरपालिकालाई गाई र अर्जुन चौपारी गाउँपालिकालाई अनुदानमा कुखुराका चल्ला सहित नगद दिएको विज्ञ केन्द्रका प्रमुख ब्रज किशोर ठाकुरले जानकारी दिनुभयो। पकेट क्षेत्र कार्यक्रममा समावेश भएको वालिङ नगरपालिकाका बङ्गुर पालक कृषक समूहलाई 20 वटा बङ्गुरका पाठापाठी र 2 लाख नगद दिएको विज्ञ केन्द्रले जनाएको छ। केन्द्रका अनुसार चापाकोट नगरपालिकाका कृषक समूहलाई बाख्राको खुर सुधारका लागि 1,50,000 र बोका दिएको जनाएको छ। भिरकोट नगरपालिकाका गाई पालन कृषि समूहलाई नस्ल सुधारका लागि 2,25,000 दिएको विज्ञ केन्द्रका सूचना अधिकारी गोपाल गिरीले जानकारी दिनुभयो। उता अर्जुन चौपारी गाउँपालिकाका कुखुरा पालन कृषक समूहलाई 526 कुखुराका चल्ला र 1,50,000 नगद अनुदान दिएको गिरीले बताउनुभयो। केन्द्रले जिल्लाभरबाट छनौट भएका बाख्रा, गाई र भैँसी पालन गर्ने कृषकहरूलाई झन्डै 2,50,00,000 रुपियाँ नगद अनुदान दिन लागेको छ। केन्द्रले दिएको जानकारी अनुसार आवेदन दिएर छनौट भएका जिल्लाका कृषकहरूलाई अनुदान दिन लागि हो। अन्त्यमा प्रदेश 5 को दागमा पुष्प बिक्री नहुँदा व्यवसायी मारमा परेको सम्बन्धी प्रसङ्ग रहेको छ। केही वर्ष यता दागमा व्यावसायिक रूपमा पुष्प खेती गर्न सुरु गरिएको छ, तर लकडाउनका कारण उत्पादन भएका पुष्प अर्थात् फूल बिक्री हुन नसक्दा लाखौं मूल्य बराबरको नोक्सान भएको छ। 7 वर्ष कतारमा रोजगारी गरी फर्किएका लोकेन्द्र रोका मगरले घोराई उपमहानगरपालिका 14 मा गत 3 वर्षदेखि
व्यावसायिक रूपमा पुष्प खेती गर्दै आएका छन्। फागुनदेखि जेठसम्म फूल बिक्रीका लागि सिजन हुने र त्यसबाहेक अन्य महिनामा पनि बिक्री हुने भएकाले फूल उत्पादन गरिएको मगरले बताएका छन्। लकडाउन लागू हुनु अघि दाङ लगायत बाहिरी जिल्लाबाट समेत फूलको माग हुने गरेको थियो, तर लकडाउनका कारण करिब 4500 बोटमा फूल सुकेर खेर गएको उनको भनाइ छ। ती फूल सुकेर खेर जाँदा करिब 2 लाख घाटा लागेको उनले बताए। अहिले यो लकडाउन भएदेखि मेरो लगभग 4500 बिरुवा जति अब फुल फुलेर त्यतिकै सडेर गयो। 4500 बिरुवाहरूबाट फुलेको फुलहरू एउटा पनि बिक्री गर्न पाएनौँ। लगभग त्यो सबै बेच्ने हो भने 1.5 लाखदेखि 2 लाखसम्म कमाउन सकिन्छ। मगरले 6 लाखको लगानीमा पुष्प नर्सरी तथा बगैँचा सञ्चालन गरेका छन्। उनले जलजले पुष्प खेती नामक फार्म दर्ता गरी विभिन्न 45 प्रकारका फूलहरूको नर्सरी तथा बगैँचा सञ्चालन गरेका छन्। घोराही उपमहानगरपालिकाको 2,37,200 अनुदान र बाँकी आफैले लगानीमा नर्सरी सञ्चालन गरेका हुन्। लगानी त यो नर्सरीमा लगभग 6 लाख जति लगानी भएको छ। नगरपालिकाको यो कृषि शाखाबाट अनुदान मैले 2,37,500 पाएको थिएँ। त्यसको लागि अझै काम गर्न बाँकी छ। अब त्यो बजेट निकाल्ने बेला भइसकेको छ। यता तुलसीपुर 13 फूलबारीमा पनि तुलसीपुरका 7 जना युवाहरूले गत वर्षदेखि सयपत्री फूल खेती गर्दै आएका छन्, तर बजार व्यवस्थापन र चिस्यान केन्द्रको समस्याले गर्दा सिजनको समयमा मात्र फूल खेती गर्ने गरेको उनीहरूको भनाइ छ। हामीले फूल खेती गर्यौँ भने पनि हामीले यति पैसा चाहिँ पाउँछौँ है, नेपाल सरकारले चाहिँ बिक्री भएन भने यति पैसा चाहिँ हामीलाई सपोर्ट गरिदिन्छ भन्ने खालको चाहिँ भयो भने हामीलाई एक प्रकारको ऊर्जा पैदा हुन्थ्यो। उसो त गत फागुन महिनामा विद्यालयको वार्षिकोत्सव कार्यक्रममा फूलको माला नपाउँदा काठमाडौँबाट ल्याउनु परेको सप्तरङ्गी बोर्डिङ स्कूल तुलसीपुरले जनाएको छ। तर पनि करोडौं मूल्य बराबरको आयात हुने प्लास्टिकका माला र खादालाई विस्थापित गर्दै फूल खेतीलाई व्यावसायिक बनाउने हो भने जिल्लाले फूलका लागि अन्य जिल्लाको भर पर्नुपर्ने थिएन। दाङबाट सुमन केसीको रिपोर्ट। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। लगातारको वर्षापछि तराईका विभिन्न जिल्लाहरू जलमग्न। सप्तरी तथा नवलपरासीमा बाढीबाट विस्थापित भएकाहरू विद्यालयमा बास बस्न बाध्य। कैलालीका खोलाहरूमा नदीजन्य वस्तुको उत्खनन तीव्र। लुकीछिपी र पहुँचका आधारमा उत्खनन हुन थालेपछि नदीहरूको अस्तित्व सङ्कटमा। आन्तरिक तथा बाह्य पर्यटकहरूले भरि भराउ हुने धनकुटाको भेडेटा। लकडाउनका कारण सुनसान। करोडौंको लगानी गरेका व्यवसाय बन्द भएपछि ऋणको चिन्ता। र लकडाउनका कारण व्यावसायिक पुष्प खेती गर्दै आएका दाङ व्यवसायीहरू मारमा। फूल बिक्री नहुँदा लाखौं मूल्य बराबरको नोक्सान। प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला।